जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीसमत् ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को व्रत एकादशी व्रत त्यसको क्रमबद्ध महात्म्यलाई श्रवण गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। एकादशी स्वयं भगवानकै स्वरूप हो, भगवानबाटै प्रकट भएको हो। एकादशी को अनुष्ठानद्वारा भगवान नै प्रसन्न हुनुहुन्छ। भगवान सबै प्रकारका फल दिनलाई तयार हुनुहुन्छ। अकामः सर्वकामो वा मोक्षकाम उदारधीः तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। भगवान श्री सुखदेवले राजर्षि परीक्षितजीलाई श्रीमद्भागवतमा यही विषयलाई सम्झाउनु भएको छ। अलग अलग देवताहरूको उपासना गर्नाले, अलग अलग देवताहरूको आराधना भजन गर्नाले अलग अलग फल प्राप्त गर्दछ व्यक्तिले। एक एक फलका लागि एक एक देवता, तर सबै फलका लागि एकै देवता केवल भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु हुनुहुन्छ भनेर। केही नचाहेको होस्, केवल भगवानको मुखोल्लास मात्र होस्, भगवान मसँग प्रसन्न हुनुहोस्, यति मात्रै चाहना गर्ने व्यक्तिले पनि भगवानकै आराधना गर्ने। सबै प्रकारका ऐश्वर्यहरूको, सबै प्रकारका भोगहरूको चाहना गर्नेले पनि भगवानकै आराधना गर्ने। मोक्ष चाहनेले पनि भगवानकै आराधना गर्ने। भगवान भक्तिद्वारा, भगवान प्रीतिद्वारा प्रसन्न हुनुहुन्छ। भगवानमा प्रेम जगाउनका निमित्त तपस्याको खाँचो पर्दछ। तपस्या भनेको भोगको सङ्कोच हो। तपस्या भोग सङ्कोचः। आफूले जति भोग गरिँदैछ, इन्द्रियका विषयहरूलाई जति जति लिँदैछ, त्यसमा कमी ल्याउनु यो तपस्या हो। हामीले भोजन गरिने अन्न, त्यो अन्न त्यसको परिमाणमा कमी ल्याउनु अथवा त्यसलाई त्यागिदिनु, उसलाई नलिनु, अथवा कुनै शुद्ध अल्प आहार गर्नु, फलाहार गर्नु, केवल जलपान मात्र गर्नु इत्यादि प्रक्रियाहरू सबै तपस्याका स्वरूपहरू हुन्। तपस्या
भोकको सङ्कोच हो, भोकको कमी हो। 15 दिनमा एक दिन आउने एकादशी, एकादशीका दिन गरिने उपवास यो तपस्याको एउटा स्वरूप हो। यो तपस्याद्वारा हाम्रा अन्तःकरणमा भएका सारा विकारहरू समाप्त भएर जान्छन्। विकार नष्ट भइसकेपछि आकार प्राप्त हुन्छ, आत्माको स्वरूप प्राप्त हुन्छ। त्यो स्वरूप त ज्ञान स्वरूप हो। त्यो ज्ञान स्वरूप जीवात्माले त्यो ज्ञान स्वरूप परमात्मालाई नै अब भोग गर्न प्रारम्भ गर्दछ। भगवानका कल्याण गुणहरू, भगवानको दिव्य स्वरूप, दिव्य रूप, भगवानका लीला कथा वैभव, भगवानका दिव्य कर्महरू, यी सबै ती आत्माका आहार बन्दछन्। किनभने जुन जातिमा जन्मिएको छ, जुन शरीर लिएर आएको छ, त्यस शरीरबाट उसले खाने अन्नको पनि विभाग भएको छ। पशु पक्षीका लागि अरू नै, पशुमा पनि अलग अलग, पशुका लागि अलग अलग, पक्षीमा पनि अलग अलग, जलचरहरूमा पनि सबै जलचरहरूले एउटै आहार गर्दैनन्। आकाशमा उड्नेले पनि सबैले एउटै आहार गर्दैनन्। पक्षीमा पनि निरामिष पनि छन्, त्यसै गरी मांसाहारी पक्षीहरू पनि छन्, पशुमा पनि त्यस्तै छन्। यसरी अलग अलग शरीरबाट अलग अलग प्रकारको आहार ग्रहण गर्दछ जीवले, त्यही आहार उसका लागि अन्न हुन्छ। यसरी जब आत्मामा भएका सारा विकारहरू, सारा दोषहरू नष्ट हुन्छन् उपवासद्वारा, उसले भौतिक पदार्थको चाहना नै गर्दैन। उसलाई त्यो दिव्य पदार्थ, त्यो परमात्मा नाम गरेको पदार्थ, त्यो मात्रै उसका लागि अनुभाव्य बन्दछ, उसका लागि आवश्यकीय बन्दछ। ऊ त्यही खोज्दछ, त्यसैमा रमाउन खोज्दछ। शरीर इन्द्रियहरू सबै सबल भए अनि मन चञ्चल भयो भने सांसारिक विषयमा त्यो जीव लाग्दछ। तर शरीर इन्द्रियहरू ठिकठाकै रहँदा पनि मन स्थिर छ, मन शुद्ध छ, त्यो मन परमात्मालाई खोज्नमा लाग्दछ। त्यसकारणले उपवासले मनलाई शुद्ध गर्ने, शुद्ध मनले परमात्मालाई सम्झने, परमात्मा मात्रै यो जीवात्माको लक्ष्य हुनुहुन्छ। त्यसमा पनि मानव शरीरमा आएको यो जीवात्मा प्रभु प्राप्तिकै निमित्त नै आएको हो। उसलाई स्वर्ग अथवा नरक अथवा गर्भ, अनेक प्रकारका शरीर, यी कुनै पनि अभिष्ट छैनन्, उसका लागि होइनन्। यी सबैले उसको विनाशमै अर्थ राख्दछन्। केवल यसले भगवानलाई सम्झ्यो, भगवत प्राप्तितर्फ लम्क्यो भने यसको उज्जीवन भयो भनेर जान्नु पर्दछ। सारा व्रतहरूले यसरी नै निखार्दछन्, हृदयको विकारलाई नष्ट गर्दछन् र परमात्मातर्फ यो आत्मालाई जोड्ने काम गर्दछन्। त्यसमध्ये पनि व्रतहरूको राजा एकादशी व्रत। एकादशी व्रत नगरिकन अरू गरिएका व्रतको कुनै अर्थै छैन भनेर हामीले पहिलेका श्रृङ्खलाहरूमा पनि श्रवण गरिसकेका छौँ। एकादशी व्रत गरिकन अरू व्रतहरू गरिए भने ती व्रतहरूको पनि अर्थ रहन्छ। एकादशी त्यागेर, एकादशीमा दाल भात खाएर, भरपेट भोजन गरेर अनि अरू व्रतहरूलाई गर्दै रह्यो भने ती कुनै व्रतको पनि अर्थ हुँदैन। मूल भनेकै एकादशी हो। एकादशी गरिकन आफ्नो अधिकारभित्र, आफ्नो रुचिभित्र जति शास्त्रले बताइएका शास्त्रीय व्रतहरू छन् तिनीहरू गर्न ठिकै हुन्छ। तर एकादशीलाई त्यागेर गरियो भने ती कुनै व्रतले पनि फल दिँदैनन्, त्यसबाट सफल बनिँदैन। यसरी एकादशीको स्वरूपलाई जान्दै र एकादशीको महिमालाई श्रवण गर्दै गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। यो 6औं श्रृङ्खलासम्म आइपुग्दा मङ्सिर कृष्णपक्षकी एकादशीबाट प्रारम्भ भएर आज माघ शुक्लपक्षकी एकादशी यहाँसम्म आइरहँदा एकादशीको स्वरूपलाई पनि हामी चिन्तन गर्दै आइरहेका छौँ। एकादशीमा गरिने कृत्य विशेष के गर्नुपर्ने हो, दशमीका दिन कसरी रहने, द्वादशी कसरी पुरा गर्ने, यी क्रमलाई पनि हामीले श्रवण गर्दै अनि एकादशीको महिमालाई यथासमय हामीले सुन्दै आइरहेका छौँ। मङ्सिर कृष्णपक्षमा उत्पत्तिका नाम गरेकी एकादशी, जसलाई उत्पन्ना पनि भनेर बताइन्छ, ती एकादशीका विषयमा हामीले श्रवण गऱ्यौँ। मङ्सिर शुक्लपक्षमा मोक्षदा नाम गरेकी एकादशीलाई हामीले श्रवण गऱ्यौँ। पुष कृष्णपक्षमा सफला नाम गरेकी एकादशीको महिमालाई सुन्यौँ।
पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ। गएको माघ कृष्ण पक्षमा सर्तिला नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गऱ्यौँ र आज माघ शुक्ल पक्षकी एकादशीमा हामी प्रवेश गरिरहेका छौँ। आजकी एकादशीको कथालाई सुन्नुभन्दा पहिले महात्म्यको मूल पाठलाई हामीले विधिपूर्वक सुन्नेछौँ। त्यस पछाडि हामी कथासारमा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षष्ठोऽध्यायः। युधिष्ठिर उवाच साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अंडजाश्चैव उद्भिज्जाश्च जरायुजाः। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अंडजाश्चैव उद्भिज्जाश्च जरायुजाः। तेषां कर्ता विकर्ता च पालकः क्षयकारकः। माघस्य कृष्णपक्षे तु सर्तिला कथिता त्वया शुक्ले चैकादशी या च कथयस्व प्रसादतः। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। श्रीभगवानुवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा पवित्रा पापहन्त्री च पिशाचत्वविनाशिनी। नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणां नातः परतरा काचित् पापघ्नी मोक्षदायिनी। एतस्मात् कारणात् राजन् कर्तव्येयं प्रयत्नतः। श्रूयतां राजशार्दूल कथां पौराणिकीं शुभां पंकजे च पुराणे स्या महिमा कथितो मया। एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे। पीयूषपाननिरता ह्यप्सरो गणसेविताः नन्दनं तु वनं तत्र पारिजातोपशोभितं। रमयन्ति रमन्त्यत्र ह्यप्सरोभिर्दिवौकसः एकदा रममाणोऽसौ देवेन्द्रः स्वेच्छया नृप। नर्तयामास हर्षात् स 50 कोटिनायिकाः गन्धर्वास्तत्र गायन्ति गन्धर्वः पुष्पदन्तकः। चित्रसेनश्च तत्रैव चित्रसेनसुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी। मालिन्यां तु समुत्पन्नः पुष्पवान् इति नामतः। पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामतः। गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यति मोहिता कामस्य च शरैस्तीक्ष्णैर्विद्धाङ्गी सा बभूवः। तया भावैः कटाक्षैश्च माल्यवांश्च वशीकृतः। लावण्यरूपसम्पन्ना तस्या रूपं नृपशृणु। बाहू तस्यास्तु कामेन कण्ठपाशौ कृताविव। चन्द्रवद्वदनं तस्या नयने श्रवणायते। कर्णौ तु शोभितौ तस्याः कुण्डलाभ्यां नृपोत्तमा। कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता। पीनोन्नतौ कुचौ तस्याः मुष्टिमात्रं च मध्यमम्। नितम्बौ विपुलौ तस्या विस्तीर्णं जघनस्थलं। चरणौ शोभमानौ तौ रक्तोत्पलसमद्युति। ईदृश्या पुष्पवत्या च माल्यवान् अतिमोहितः। शक्रस्य परितोषाय नृत्यार्थं तौ समागतौ। गायमानौ च तौ तत्र ह्यप्सरो गणसङ्गतौ। शुद्धगानं न गायेतां चित्तभ्रमसमन्वितौ। बद्धदृष्टि तथान्योन्यं कामबाणवसङ्गतौ। ज्ञात्वा लेखर्षवस्तत्र सङ्गतं मानसं तयोः। तालकालक्रियामानलोपाद् गीताबभञ्जनात्। चिन्तयित्वा तु मघवाह्यवज्ञानं तथात्मनः। कुपितश्च तयोरित्थं शापं दास्यन् इदं जगौ। धिग्वां पापरतो मूढौ आज्ञाभङ्गकरौ मम। युवां पिशाचौ भवतां दम्पतीरूपधारिणौ।
मृत्युलोकमनुप्राप्तौ भुञ्जानौ कर्मणः फलम्। एवं मघवता सप्ता बुभौ दुःखितमानसौ हिमवन्तमनुप्राप्ताविन्द्रशापविमोहितौ। उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च। सन्तप्तमानसौ तत्र महाकृच्छ्रगता बुभौ गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ। पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ न निद्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ। परस्परं बाधमानौ चेरतुर्गिरिगह्वरम् पीड्यमानौ तु शीतेन तुषारप्रभवेण तौ। दन्तघर्षं प्रकुर्वाणौ रोमाञ्चितवपुर्धरौ ऊचे पिशाचः शीतार्तः स्वपत्नीं तां पिशाचिकाम्। किमावाभ्यां कृतं पापम् अत्यन्तं दुःखदायकम्। येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणा नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितं। तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्तापरौ तत्र ह्यास्तां दुःखेन कर्षितौ। दैवयोगात् तयोः प्राप्ता माघस्यैकादशी सिता जया नाम्नीति विख्याता तिथीनाम् उत्तमा तिथिः। तस्मिन् दिने तु सम्प्राप्ते तौ आहारविवर्जितौ आसाते तत्र नृपते जलपानविवर्जितौ। न कृतौ जीवघातश्च न पत्रफलभक्षणम्। अश्वत्थस्य समीपे तु पतितौ दुःखसंयुतौ रविरस्तङ्गतो राजन् तथैव स्थितयोस्तयोः। प्राप्ता चैव निशा घोरा दारुणा शीतकारिणी वेपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ। परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि न निद्रां न रतिं तत्र न तौ सौख्यमविन्दताम्। एवं तौ राजसार्दूलशापेनेन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखितयोर्निर्जगाम तदा निशा। जया यास्तु व्रते चीर्णे रात्रौ जागरणे कृते तयोर्व्रतप्रभावेण यथा ह्यासीत् तथा शृणु। द्वादशी दिवसे प्राप्ते द्वाभ्यां चीर्णे जयाव्रते विष्णोः प्रभावान् नृपते पिशाचत्वं तयोर्गतम्। पुष्पवती माल्यवांश्च पूर्वरूपौ बभूवतुः पुरातनस्नेहयुतौ पूर्वालङ्कारसंयुतौ। विमानमधिरूढौ तौ अप्सरोगणसेवितौ स्तूयमानौ तु गन्धर्वैस्तुम्बुरुप्रमुखैस्तथा। हावभावसमायुक्तौ गतौ नाके मनोरमे देवेन्द्रस्याग्रतो गत्वा प्रणामं चक्रतुर्मुदा। तथा विधौ तु तौ दृष्ट्वा मघवा विस्मितो ब्रवीत्। इन्द्र उवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतं मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। माल्यवान् उवाच वासुदेवप्रसादेन जयायाः सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्तिप्रसादतः। इति श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वरः। इन्द्र उवाच पवित्रौ पावनौ जातौ वन्दनीयो ममापि च हरिवासरकर्तारौ विष्णुभक्तिपरायणौ हरिभक्तिरता ये च शिवभक्तिरतास्तथा। अस्माकमपि ते मर्त्याः पूज्या वन्द्या न संशयः। विहरस्व यथा सौख्यं पुष्पवत्या सुरालये एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरः। जयाव्रतं तु राजेन्द्र ब्रह्महत्यापहारकम् सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृपा। सर्वतीर्थेषु सस्नातः कृतं येन जयाव्रतं यः करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतं कल्पकोटिशतं यावद् वैकुण्ठे मोदते ध्रुवं। पठनात् श्रवणात् राजन् अग्निष्टोमफलं लभेत्
कल्पकोटिशतं यावद् वैकुण्ठे मोदते ध्रुवं पठनात् श्रवणाद् राजन् अग्निष्टोमफलं लभेत्। हरिः ओम तत्सत्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे माघशुक्लैकादशी जया माहात्म्यं समाप्तम्। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले श्रवण गर्यौं। अब हामी केही बेर कथासारलाई पनि सुन्नेछौँ। भगवान सर्वेश्वर श्रीकृष्ण नै मुख्य वक्ता हुनुहुन्छ। प्रायः सबै एकादशीका श्रोता पाण्डवहरू हुनुहुन्छ। कुनै कुनै एकादशीमा अरू कोही वक्ता र कोही श्रोता, जसरी षट्तिला एकादशीमा पुलस्त्य र दालभ्य दुईको संवादबाट प्रारम्भ भयो। 5 पाण्डवहरूमध्ये मुख्य युधिष्ठिर महाराज जिज्ञासु हुनुहुन्छ। भगवान युधिष्ठिरलाई नै सम्बोधन गरेर सबै पाण्डवहरूलाई उपदेश गरिरहनु भएको छ। काहीँ अर्जुनजी सोध्नुहुन्छ, काहीँ भीमजी सोध्नुहुन्छ। एउटै हो तात्पर्य। पाण्डवहरू श्रोता भनेर बस्नुभएको छ। भगवान एकादशीको महिमा सुनाइरहनु भएको छ। आज पनि युधिष्ठिर महाराज भगवान श्रीकृष्णलाई सम्बोधन गर्दै सोध्दै हुनुहुन्छ। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजाश्चैव उद्भिज्जाश्च जरायुजाः तेषां कर्ता विकर्ता च पालकः क्षयकारकः। प्रभु, हजुर सम्पूर्ण जगतका नियन्ता हुनुहुन्छ। हजुरले अहिलेसम्म जति उपदेश गरिबक्सेको छ यो आत्माको हित गर्ने प्रकारको छ। आत्मोपकारक उपदेश हजुरले गरिबक्सेको छ। किनभने पिताले आफ्ना सन्ततिलाई कहिल्यै पनि कुमार्ग देखाउँदैनन्। के गरी उन्नति हुन्छ, के गरी प्रगति हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, त्यो नै बताउँछन् पिताजीले। हजुर पनि जगतका पिता हुनुहुन्छ, देवताका देवता हुनुहुन्छ, सबैका मूल हुनुहुन्छ, जगतका रक्षक हुनुहुन्छ। हजुरका अनेक अनेक प्राणीहरू सबै सन्तति हुन्। किनभने जगत नै हजुरले बनाउनुहुन्छ। जगतमा भएको जड होस्, त्यसै गरी चेतन होस्, उसले प्राप्त गर्ने शरीर, शरीरका क्रिया, उसका भोग, उसको सत्ता, यी सबै कुरालाई ठिकठाकसँग सञ्चालन गर्ने हजुर नै हुनुहुन्छ। प्रायः 4 प्रकारका प्राणीहरू हुन्छन्। स्वेदज, अण्डज, उद्भिज, त्यसै गरी जरायुज। स्वेदज भनेको पसिनाबाट प्रकट हुने प्राणीहरू, जस्तो पसिनाबाट जुम्रा आदि गरेका यी कीटहरू बन्दछन्। पसिना आएका ठाउँमा उत्पत्ति हुन्छ उनीहरूलाई शरीर मिल्दछ। यद्यपि जीवात्मा सर्वत्र वायुमण्डलमा सबैतिर जीवात्मा यतिकै उडिरहेका छन्, भइरहेका छन्। त्यसमध्ये पनि कर्मको विपाक, त्यो कर्मको त्यो समय आयो फल भोग्ने, त्यस समयमा भगवानले त्यस्ता जीवात्मालाई तत्स्थानमा त्यसै प्रकारको शरीर दिनुहुन्छ। पसिनाबाट बन्ने शरीर, त्यसै गरी अण्डजा, अण्डाबाट प्रकट हुने शरीर पक्षीहरूका, अण्डबाट बचेराहरू निस्कन्छन्। त्यसै गरी उद्भिज, यसो काहीँ छरेका ठाउँमा त्यहाँनिर त्यो बीज फुटेर त्यहाँबाट अङ्कुरा निस्कन्छ। त्यहाँबाट बिस्तारै 2 पात 4 पात हुँदै हुँदै त उसको स्वरूप अनुसारले झाँगिने, फुल्ने, फल्ने हुन्छ। यसलाई उद्भिज भनिन्छ, बीजबाट प्रकट हुने। त्यसै गरी जरायुज, सालनालले घेरिएर आमाका कोखमा रहने अनि त्यसबाट बाहिर आउने यस्ता प्राणीहरूलाई जरायुज भनिन्छ। मनुष्य आदि गरेका, पशुहरूमा पनि गाई आदि गरेका यस्ता पशुहरू जसलाई गर्भावस्थामा सालनालले घेरेको हुन्छ, त्यहाँभित्र बसेको हुन्छ, त्यहाँबाट प्रकट हुने जरायुज प्राणीहरू। तिनीहरूका कर्ता पनि हजुर हुनुहुन्छ, विकर्ता पनि हजुर हुनुहुन्छ। कर्ता भनेको तिनीहरूलाई शरीर दिनेवाला, विकर्ता भनेको तिनीहरूलाई शरीरबाट छुटाइदिनेवाला, त्यो पनि हजुरै हुनुहुन्छ।
त्यसैले हजुरलाई पालकः पनि भनिन्छ र क्षयकारकः। कर्ता हुनुभएको हुनाले हजुर पालक हुनुहुन्छ, बनाउनुहुन्छ अनि तिनीहरूको रक्षा गर्नुहुन्छ, शरीर छुटाइदिनुहुन्छ। त्यस कारणले हजुरलाई क्षयकारक, संहारकर्ता भनेर पनि शास्त्रले बताउनु भएको छ। प्रभु यस्ता जगतका नियन्ता हजुरले माघ कृष्ण पक्षसम्म आइपुग्दा तमाम एकादशीहरूका महिमालाई वर्णन गर्नुभयो। माघ कृष्ण पक्षकी षट्तिला नाम गरेकी एकादशी, तिनको महिमा पनि हामीले श्रवण गऱ्यौँ। शुक्ल पक्षमा आउने माघ महिनाका शुक्ल पक्षमा आउने एकादशीको नाम के हो र उनको प्रभाव के छ? किम नाम को विधिस्तस्याः को देवः तत्र पूज्यते? ती एकादशीको व्रतको नियम के छ अनि भगवानका कुन स्वरूपको आराधना गर्नुपर्दछ माघ शुक्लकी एकादशीका दिन, यो पनि विस्तारसँग बताइदिबक्स्योस्। भगवान युधिष्ठिर महाराजलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे राजेन्द्र सुन्नुहोस्, तपाईलाई अवश्य पनि मैले बताउने छु माघ शुक्ल पक्षकी एकादशीका विषयमा। माघ शुक्ल पक्षमा जया नाम गरेकी एकादशी हुन्छन्, सबै प्रकारका पापलाई नाश गरिदिने, पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी, नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। पापलाई नाश गर्ने पवित्र एकादशी, खास गरी पिशाचत्व विनाशिनी, पिशाचत्वलाई नाश गरिदिने वाली, पिशाच योनिमा प्रेत योनिमा गएका प्राणीहरूको पनि कल्याण गर्ने वाली एकादशी हुन् माघ शुक्ल पक्षकी जया नाम गरेकी एकादशी। यी एकादशीको व्रत गरेको छ, उपवासका साथमा भगवानको आराधना गरेको छ कोही साधकले भने उसले कहिल्यै पनि यो शरीर छुटिसकेपछि प्रेत योनिमा जान पर्दैन, प्रेत बन्नु पर्दैन। यी एकादशीभन्दा श्रेष्ठ अरू त्यस्ता पाप नाशिनी अरू कुनै एकादशी अथवा कुनै व्रतहरू छँदै छैनन् भनेर जान्नु। यसको तात्पर्य पनि यही हो नि, फेरि यी एकादशी नै सबैभन्दा ठुली रहेछन्, अरूको त काम छैन भन्ने अर्थमा बुझ्नु हुँदैन। महात्म्य भनेको प्रशंसा हो, स्तुति हो, प्रशस्ति हो, महिमा हो। कसैको महिमा बताउँदै जाँदा अर्काको महिमा चाहिँ कम रहेछ भनेर बुझ्नु हुँदैन। सबै एकादशी भगवानकै व्रत हुन्, सबै एकादशीका देवता भगवान नै हुनुहुन्छ। त्यस कारणले सबै एकादशीले दिने फल उति नै हो। तर कुनै एकादशीमा कामना त्यस्तो प्रकारको राखेको व्यक्ति छ भने त्यस्तो कामना सिद्धि हुन्छ। ती एकादशीले विशेष कामनालाई पुरा गरिदिनुहुन्छ। एकादशीले पुरा गर्ने भनेको एकादशीका देवताले पुरा गरिदिनुहुन्छ भन्ने नै तात्पर्य हामीले बुझ्नुपर्छ। यहाँ भएको प्रशंसाले अरू एकादशीको महिमा कम गरेको भन्ने चाहिँ कसै गरी बुझ्न हुन्न। हामीले धेरै पटक यस विषयमा सुनिसकेका छौँ। पापग्नि मोक्षदायिनी, पापलाई नाश गर्ने, मोक्षलाई प्रदान गर्ने एकादशी। त्यसकारणले यी एकादशीको उपवास अवश्य पनि गर्नुपर्छ राजन। सुन्नु, यसमा एउटा प्राचीन कथा तपाईँलाई बताउँदैछु मैले, अति पवित्र कथा, पद्मपुराणमा बताइएको कथा। धेरै महिमा गान गरिएको छ आजकी एकादशीका विषयमा। एक समय स्वर्गमा इन्द्र हुनुहुन्छ, राजा हुनुहुन्छ। यद्यपि सधैँ नै इन्द्र हुनुहुन्छ, तर इन्द्र त्यो पदमा अलग अलग व्यक्तिहरू बसिरहेका हुन्छन् क्रमले। कहिलेकाहीँ असुरहरूका हातमा पनि त्यो इन्द्रपद गएको हुन्छ। बलि अत्यन्तै बलिया भएका समयमा एक समय सारा इन्द्र आदि देवताहरूलाई लखेटेर स्वघोषित इन्द्र बनेर बस्नुभएको थियो बलि महाराज। यहाँ चाहिँ देवताकै राजा इन्द्रकै कुरा गरिएको हो। उहाँ राजा हुनुहुन्छ, देवताहरू बडा आनन्दका साथ रहेका छन्, स्वर्गको भोग भोगेर रहेका छन्। पीयूषपान निरता यप्सरो गणसेविताः नन्दनं तु वनं तत्र पारिजातोपशोभितम्। सबै देवताहरू अमृत पान गरिरहेका छन्, अप्सराहरूका साथमा रमाइरहेका छन्, अप्सराहरूले सेवा गरिएका छन्। ती देवताहरू नन्दन नाम गरेको वन, नन्दन भनेको अत्यन्तै आनन्द दिने, त्यसमा पनि देव योनिमा गएका वहाँका प्राणीहरूलाई आनन्द दिने वन, नन्दन नाम गरेको वन, जहाँ कल्पवृक्षको वन नै रहेको छ। पुष्पहरू त्यसै गरिकन
फुलेका छन्, सुगन्ध सर्वत्र आएको छ। देवताहरू जे चाहन्छन् कल्पवृक्षका अगाडि गएर वृक्षले नै सबै चिज दिदिने। यस्तो वन अप्सराहरू त कति कति छन्, रमाएका छन्। राजा इन्द्र पनि एक समय ती अप्सराहरूका साथमा नन्दन वनमा त्यो वनको शोभा अनि त्यहाँको सुगन्ध र साथसाथमा यी अप्सराहरूको नृत्य हेर्नका लागि भनेर जानुहुन्छ। एकचोटि आह्वान गर्नुभयो 50 करोड उत्तम उत्तम अप्सराहरूलाई कि तिमीहरूले आएर आफ्ना आफ्ना कलाहरूलाई प्रदर्शन गर, नाच यो वनमा। इन्द्र एक आसनमा बस्नुभएको छ। सारा अप्सराहरू नृत्यका लागि तयार भएका छन्। ती नायिकाहरू हुन्, सामान्य सामान्य अप्सरा होइन, विशेष नायिकाहरू आएर 50 करोड नाचिरहेका छन्। विशाल त्यो सम्मर्द छ, भिड छ। इन्द्र उच्च आसनमा बसेर हेरिरहनु भएको छ। गन्धर्वहरूलाई आदेश दिनुभयो, गन्धर्व तिमीहरूले गान गर। गन्धर्वहरू गाउन सिपालु हुन्छन्। उनीहरू रागमा गान गरिरहेका छन्। गन्धर्वमध्ये मुख्य पुष्पदन्तक नाम गरेका एक गन्धर्व, अर्का चित्रसेन नाम गरेका, अनि चित्रसेनका पुत्रहरू पनि छन्, गाउनमा सिपालु छन् उनीहरू। यता चित्रसेन नाम गरेका गन्धर्वकी पत्नी छिन् मालिनी नाम गरेकी, ऊ पनि गाउनमा अगाडि छन्। त्यो मालिनीबाट चित्रसेनको एक पुत्र जन्मिएको छ, पुष्पवान नाम गरेको। अनि पुष्पदन्त नाम गरेका गन्धर्वबाट एक पुत्र जन्मिएको छ, माल्यवान नाम गरेको। यिनीहरू पनि उति नै गाउन सक्ने, नाच्न सक्ने, देवताहरूलाई प्रसन्न गराउने त्यस्ता बनेका छन्। यता पुष्पवती नाम गरेकी एउटी पुष्पवानकी छोरी गन्धर्वी, अति सुन्दरी। उता माल्यवान नाम गरेको जो गन्धर्व हो, पुष्पदन्तको छोरो, उसँग प्यार गर्ने भएकी छ। पुष्पवती र माल्यवानका बीचमा प्रेमको सम्बन्ध छ। अब नृत्य गर्नलाई बसेका छन्, तमाम अप्सरागणहरू छन्, तर जहाँ माल्यवान छन् त्यतैपट्टि हेरेर ती पुष्पवती नाचिरहेकी छन्। माल्यवान पनि त्यही पुष्पवतीलाई हेरेर नाचिरहेका छन्। अब जुन तालमा नाच्नुपर्ने हो, जति कलाहरू देखाउनु पर्ने हो, जसरी शरीरलाई चलाउनु पर्ने हो, मन एकको एकमा अर्काको अर्कामा लागिराखेपछि यिनीहरूको गति अलिकति बिग्रियो, गडबडायो। यी युवतीमा माल्यवान लागेका छन्, यी पुष्पवती माल्यवान नाम गरेका युवामा लागेकी छन्। दृष्टि उता लागेको छ, मन उता खिचिएको छ। त्यसो हुँदाहुँदै हुँदाहुँदै अब नृत्यको ताल बिग्रियो। जो राम्रोसँग नाच्न भनेर अगाडि बसेका छन् उनकै ताल बिग्रियो भने हेर्नेलाई राम्रो लाग्दैन। त्यसमा पनि स्वर्गका राजा इन्द्र यसो हेर्दै जानुभएको छ। यति कामविद्ध भएकी छन् तिनी पुष्पवती, त्यसै गरी उति नै कामुक भएका छन् माल्यवान पनि। एक्लै अर्कालाई हेरिरहेका छन्। यिनका आँखा पनि ठुल्ठुला छन्। लावण्य रूप सम्पन्ना, शरीर पनि अत्यन्तै सुकोमल छ। लामा छन् हात, अनि कान पनि लामा लामा छन्। आँखा ठुला ठुला छन्। हेर्दाखेरि साक्षात् चन्द्रमाकै जस्तै स्वरूप छ मुखाकृति। यी आँखाहरू यहाँसम्म फैलिएका छन्, लामा ठुला ठुला आँखा, चञ्चल आँखाहरू छन्। कुण्डलहरू लागिरहेका छन् कानमा। अनेक प्रकारको श्रृङ्गार गरेकी छन्, हार लगाएकी छन्। शङ्ख जस्तै सुन्दर घाँटी छ उनको, त्यहाँ पनि अनेक रत्नहरू जडिएको त्यस्तो हार लगाएर नाच्दै छिन्। उनका वक्षस्थल पनि उच्च उच्च छन्, कम्मर अत्यन्तै पातलो छ, विशाल जघन। यस्ती सुन्दरी छन् कि सौन्दर्यको जति वर्णन शास्त्रमा बताइएको छ सबै प्रकारका लक्षणहरू यिनमै छन्। त्यस्ती सुन्दरी मुस्कुराउँदै उनलाई हेर्दै हाँसिरहेकी छन्। यति लट्ठ परे माल्यवान, यति लट्ठ परे उनलाई आफ्नो शरीरको पनि ख्याल भएको छैन। माल्यवान अति मोहित भएका छन्। अब देवराज इन्द्रलाई
प्रसन्न गराउनका निमित्त अग्रपङ्क्तिमा बसेर नाच्दै गरेका यिनीहरूले जब गडबडी गर्न थाले नृत्यमा, गाउनुपर्ने शुद्ध गान, नाच्नुपर्ने त्यही गान अनुसारले, बाजाहरू त्यसै गरिकन बज्नुपर्ने, तर अब गडबडायो। ताल काल क्रियामान लोपात गीता बभञ्जनात्, जुन तालमा गाउनुपर्ने त्यो ताल ठुट्यो, त्यसै गरी जसरी नाच्नुपर्ने ताल अनुसारको छैन। यसो हुँदै जाँदा किन यो गडबड भइरहेको छ? माथि आसनमा बसेका इन्द्र हेर्दै हुनुहुन्छ, सबैलाई निहाल्दा सब ठिकठाकसँग नाचिरहेका छन्, तर यी दुई जो हुन् अगाडि बसेका यिनीहरू नै गडबडाइरहेका छन्। धेरै रिस उठ्यो। साक्षात् म देवराज इन्द्र, त्रिलोकीको मालिक, म प्रत्यक्ष यिनीहरूको कला हेर्न बसेको छु। यति सुन्दर एउटा नृत्य चलिरहेको छ नन्दनवनमा, तर मलाई पनि व्यवस्था गरिकन, मेरो अपमान गरिकन यिनीहरू यसरी बिगारिरहेका छन्। श्राप दिनु पर्यो भनेर इन्द्र जुरुक्क आसनबाट उठेर सबलाई सावधान गर्दै भन्नुहुन्छ, है सुन, दिग्वाम पापरतो मूढौ आज्ञा भङ्ग करौ मम, युवाम पिशाचौ भवताम दम्पति रूपधारिणौ। हे माल्यवान, तै पुष्पवतीमा आसक्त भएको छस्, पुष्पवती माल्यवानमा आसक्त। तिमीहरूले मेरो अनादर गरेका छौ नि, तिमीहरू अज्ञानी हौ, मेरो आज्ञालाई भङ्ग गर्ने। त्यसो हुँदा जाओ, तिमीहरू पिशाच बनि जाओ। पिशाचलाई केही पनि ख्याल हुँदैन, कसको आज्ञा, किन आज्ञा, के गर्नुपर्ने भन्ने थाहा हुँदैन। जाओ, एकमा अर्का हुरुक्क भएका छ, त्यस कारणले गर्दा दम्पति भएर पिशाच हुनु मर्त्यलोकमा, अनि कर्मको फल भोग्नु। तिमीहरूले पिशाच योनिमा प्राप्त गर्ने सबै प्रकारको दुःख प्राप्त गर्नेछौ। श्राप दिनुभयो देवराज इन्द्रले। सबै सन्नाटा छाएको छ। ओहो, राजाले यस्तो श्राप दिनुभयो भनेर। अब यिनीहरू त केही बोल्न सक्ने थिएनन्। श्राप स्वीकार गरे। हुँदाहुँदै मर्त्यलोकमा आइपुगे। यहाँ आइपुग्ने बित्तिकै यो शरीर, गन्धर्व शरीर हरायो। यति सुन्दर गन्धर्व, यति सुन्दरी गन्धर्वी अब त पिशाच बनेका छन्। छाया जस्तो स्वरूप बनेको छ, वायुको स्वरूप बनेको छ। यहाँबाट वहाँ, वहाँबाट वहाँ भड्किरहेका छन्। कष्टको कोही सीमा नै छैन। उभौ पिशाचताम प्राप्तौ दारुणम दुःखमेव च। यति धेरै जलन हुन्छ कहिलेकाहीँ, उति नै भोक लागिरहेको हुन्छ, कहिले उति नै प्यास लागिरहेको हुन्छ, त्यति नै जाडो भइरहेको हुन्छ। पर देखिरहेको सुगन्ध, त्यो सुगन्ध लिन सक्ने कोही इन्द्रिय छैन। त्यहाँ भएका रसहरू देखिरहेका हुन्छन्, त्यो रस लिन सक्ने इन्द्रिय छैन। त्यसै गरी स्पर्श, कति राम्रो स्पर्श, कहीँ तातो चिज चाहिएको होला, कहीँ चिसो चिज समाउन परेको होला गर्मी भएका बेलामा। त्यो देखि पनि त्यो भोग्न पाइरहेका छैनन् यिनीहरूले। अत्यन्तै कष्ट भयो यिनीहरूलाई। गन्धम रसम च स्पर्शम च न जानन्तौ विमोहितौ, केही नै पाएका छैनन्। यति पीडा भएको छ शरीरमा, पीर मनमा, सुत्न खोज्दछन्, निद्रा छैन। आफूले गरेका दुष्कर्महरू, अरू दुष्कर्महरू त केही याद छैनन्, तर साक्षात् देवतालाई गरेको अपमान, त्यो अपमान सम्झिरहेका छन्। आफू बोल्दछन्, गुफामा बस्छन्, कहिले वनमा जान्छन्, कहिले पर्वतका टाकुरामा जान्छन्, कहिले नदी किनारा दौडिन्छन्। यसरी हिँडिरहेका छन् वायु स्वरूप बनाएर। कहिले माथिबाट हिमपात हुन्छ, त्यो चिसोको अनुभूति हुन्छ, तर प्रतिकार गर्ने क्षमता रहँदैन। कहिलेकाहीँ अग्निमा जले जस्तो हुन्छ, त्यसलाई प्रतिकार गर्ने क्षमता पनि छैन, शरीरै छैन। त्यो शीतकालमा त यसरी यिनीहरू त्यो छाया शरीरमा यसरी कामेका छन्। यिनका दाँतहरू कटकट कटकट गरेर ठोकिएर बजिरहेका छन्। दन्तघर्षम प्रकुर्बाणौ रोमाञ्चित वपुर्धरौ, रौँहरू ठाडा भएका छन्। जाडाले जसरी रौँ ठाडा हुन्छन् त्यस्तै। अब केही गर्न सक्ने अवस्था छैन। कसरी यसबाट उन्मुक्ति प्राप्त गर्ने होला? माल्यवान पनि चिन्तित छन्, पुष्पवती पनि चिन्तित छन्। एक दिन आपसमा यिनीहरूले वार्ता गर्न सुरु गरे। भने किमावाभ्याम कृतम पापम अत्यन्तम दुःखदायकम
येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणा। हामीले त्यस्तो डरलाग्दो अरू अपराध त केही पनि गरेका थिएनौँ। कुन अपराधका कारण हामी पिशाच बनिरहेका छौँ? कुन दुष्कर्म गरेका रहेछौँ हामीले? मलाई त लाग्छ हे प्यारी, यो त साक्षात् नरकै रहेछ पिशाच योनि भनेको। नरकम दारुणम मन्ने पिशाचत्वञ्च गर्हितम। यस्तो तुच्छ योनि रहेछ पिशाच योनि। यहाँ सबै प्रकारको नरकको अनुभव हामीले गरिरहेका छौँ, यो पीडा भोगिरहेका छौँ। त्यसकारणले पिशाच हुने प्रकारका कुकर्महरू कहिले पनि गर्न नहुने रहेछ। नरकबाट बरु छुटकारा मिल्छ यातना भोगिसकेपछि। अब यो पिशाच स्वरूप लिएर हामीले कहिलेसम्म रहिरहने हो? अब के गर्ने होला? कसरी अब हाम्रो यसबाट उन्मुक्ति होला? आफ्नै प्यारीसँग यसरी माल्यवान भनिरहेका छन्। पुष्पवती पनि भन्छन्, के गर्ने त अब हाम्रो दुष्कर्म, कुनै जन्मको त्यस्तो कर्म थियो होला, देवताको श्राप हुनु पनि यो हामीले भोग्नै छ। अब के गर्ने र स्वामिन? यसरी चिन्ता गर्दै गर्दै गइरहेका छन्। समय बित्दै गयो। माघ महिना आयो, शुक्ल पक्ष एकादशी तिथि, जया नाम गरेको एकादशी आजको दिन आइलाग्यो। बताउनुहुन्छ तिथि नाम उत्तमा तिथि, एकादशी तिथिहरूमा उत्तम तिथि। अब जाँदैछन्, भोक लागेको छ, प्यास लागेको छ, तर केही खानका लागि त शरीर चाहियो, इन्द्रियहरू चाहियो। अब त्यो छाया जस्तो, त्यो वायु जस्तो शरीरबाट केही खान सकिरहेका छैनन्, केही आहार छैन। बसिरहेका छन्। सुन्दर जल छ, मिठो जल एउटा पोखरीमा देख्छन्, तर त्यो पिउन पनि सकिरहेका छैनन्। न केही खान पाए, न केही पिउन पाए। शरीर नभइसकेपछि कुनै जीवको घात पनि गर्ने, जीव हत्या गर्ने पनि कुरा रहेन। न पात खान पाएका छन्, न फल खान पाएका छन्, केही नै खान पाएका छैनन्। एउटा वृक्ष रहेछ पिपल, त्यसका नजिकमा फेदमा गएर बसेका छन्। त्यहाँ त्यो छाया शरीरमा डङ्ग लडेका छन्। अब केही उपाय छैन, पीडा मात्रै छ। समय बित्दै गयो। एकादशीको दिन सकिँदै गयो। सूर्य अस्त अचलमा जानुभयो। हुँदाहुँदै सूर्य अस्त आउनुभयो। रात्रि बित्दै गएको छ। झन् धेरै कष्ट हुँदै गयो। प्राप्ता चैव निशा घोरा दारुणा शीतकारिणी, वेपमानौ तुतौ तत्र हिमेन च जडीकृतौ। अत्यन्तै ठन्डीको समय, त्यो वृक्षको फेद, हिमपात चलेको छ। माघ महिना त्यसै चिसो, त्यसमा पनि शुक्ल पक्ष, हिमालयको बास, नजिकमा तलाउ, ठुलो वृक्षको फेद। त्यसले यति धेरै यिनीहरूलाई कष्ट भयो हो। शरीर, त्यो छाया शरीर पनि चल्न नसक्ने, मानव एउटा जड जस्तो भएर यिनीहरू त्यहीँ लडिरहेका छन्। अब हाम्रो त फेरि यस शरीरबाट पनि एक प्रकारको मृत्युजन्य पीडा, मृत्यु जस्तो पीडा हामीले भोग्न पर्ने भयो प्यारी भनेर अब त्यो कष्टका समयमा एक आपसमा गाढा आलिङ्गन गरेका छन्। उनीहरू कामेका छन्। रात्रिमा निद्रा छैन। कष्टका साथ रात बित्यो। प्रातःकाल भयो। सूर्य उदाउनु भएको छ। जानेर त होइन, तर नजानेरै पनि के भयो, पुरा दिन पुरा रात जया नाम गरेकी एकादशीको उपवास भयो। यहाँ यी पिशाचहरूद्वारा केही खाएका छैनन्, केही पिएका छैनन्, त रात बिताए। बिहानी भयो। त्यो एकादशीका प्रभावले अब यिनीहरूको जो शरीर हो नि, पिशाच शरीर, त्यो पिशाच शरीर एकाएक नष्ट भयो द्वादशीका दिन। द्वादशी दिवसे प्राप्ते ताभ्याम चीर्णे जयाव्रते, विष्णोः प्रभावान् नृपते पिशाचत्वं तयोर्गतम्। व्रत एकादशीको, तर कृपा भगवानको। भगवानका कृपाले पिशाच योनि छुट्यो। हेर्दा हेर्दै पुष्पवतीले आफ्नो पहिलेको त्यो अत्यन्तै सौन्दर्यले युक्त भएको सुन्दर शरीरलाई प्राप्त गरिन्। माल्यवानले पनि त्यसै गरी सुन्दर स्वरूपलाई प्राप्त गरे। पहिले जस्ता थिए त्योभन्दा पनि ज्यादा श्रृङ्गारले युक्त छन् यिनीहरू, सुगन्धले युक्त छन्, शक्तिले युक्त छन्। प्रेम पनि एकमा अर्काको अतिक बढेर गएको छ। अलङ्कार सबै प्रकारको शरीरमा। एउटा दिव्य विमान आयो, विमानमा चढे।
विमानमा त अनेक अनेक अप्सराहरू बसेका छन्। ती अप्सरागणहरूले माल्यवान र पुष्पवतीको सेवा गर्न सुरु गरेका छन्। गन्धर्वहरूले गान गरिरहेका छन्। तुम्बुरुहरूले पनि गान गरेका छन्, बाजा बजाएका छन्। अब यिनीहरू हावभावले युक्त भएर एकले अर्कालाई हेरेर अति प्रेमलाई प्रदर्शन गर्दै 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 त्यस विमानमा चढेर सिधै जान्छन् स्वर्गमा। गएर देवराज इन्द्रका अगाडि प्रणाम गरे। महाराज महाराज प्रणाम छ, हामीले हजुरको श्रापलाई स्वीकार गऱ्यौँ र आज यो स्वरूपमा हजुरका अघिल्तिर आएका छौँ। यसो हेरे देवराज इन्द्रले, ओहो उस समयमा मैले श्राप दिएको पिशाच बन भनेर आज त यस्ता दिव्य स्वरूपमा फेरि यिनीहरू आए यहाँ, कसरी? इन्द्रलाई आश्चर्य लाग्यो। सोध्नुभयो, वदतम केन पुण्येन पिशाचत्वं विनिर्गतम। कुन पुण्यका कारण यो पिशाचत्व गयो तिमीहरूको? पिशाच थियो नि, कसरी यसरी सुन्दर भयो? मैले त श्राप दिएको थिएँ तिमीहरूलाई, कसले यो शाप मोचन गरिदियो? यसमा रहस्य के छ बताओ। अब जे हुनु त भइहाल्यो। माल्यवानले हाँस्दै भने, महाराज सुन्नुहोस्, कृपा त भगवानले नै गर्न पर्दछ। भगवानको कृपा हामीलाई भयो। वासुदेव प्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्ति प्रसादतः। हामीले जानेर एकादशीको व्रत गरेका थिएनौँ। अनजानमा भगवानकी तिथि एकादशी जया नाम गरेकी ती एकादशीका दिन हामीले केही खान नपाइरहेको, केही पिउन नपाइरहेको, शरीर नभइरहेको, यसरी यसरी दिन र रात सबै पुरा उपवास गरेर बित्नका कारण भगवान प्रसन्न हुनुभयो, हामीलाई यति सुन्दर शरीर दिनुभएको छ। महाराज भगवानमा भक्ति पनि बढिरहेको छ। यो सबै एकादशीको प्रभाव हो अनि भगवानको कृपा हो। यति भन्ने बित्तिकै इन्द्र बडा चकित हुनुभयो, हो कस्तो प्रभाव रहेछ भगवानको र एकादशी व्रतको। हात जोडेर भन्नुभयो, तिमीहरू त अत्यन्तै पवित्र भयो, अब मेरा लागि पनि वन्दनीय बन्यौ। किनभने भगवानका भक्त देवताहरूका लागि पनि वन्दनीय। भगवानका भक्तले देवताहरूलाई पनि आज्ञा दिन सक्नुहुन्छ, यसो गर उसो नगर। जसरी गोपिनीहरूले मेघदेवलाई आदेश दिनुभएको थियो, ठिकसँग वर्षा गर भनेर। उसै गरी यहाँनिर आज देवराज इन्द्र भन्दै हुनुहुन्छ, पवित्रौ पावनौ जातौ वन्दनीयो ममापि च हरिवासर कर्तारौ विष्णु भक्ति परायणौ। जसले एकादशीको व्रत गरेका छन्, भगवानको भक्ति गरेका छन्, भगवानको सेवा गरेका छन्, त्यस्ता वैष्णव जनहरू, त्यस्ता भागवत जनहरू मेरा लागि सदैव वन्दनीय। तिमीहरू पनि त्यस्तै बन्यौ, त्यस कारणले मेरा तिमीहरू पूज्य हौ। भगवानको भक्ति गर्ने हामीहरू जस्ता सम्पूर्ण देवताका लागि मान्य हुन्छन्, चाहे मनुष्य शरीरकै किन नहुन्। भगवानका भक्त हाम्रा लागि वन्दनीय हुन्, पूज्य वन्द्य नसंशय। त्यसो हुँदा हे माल्यवान, हे पुष्पवती, अब तिमीहरूले स्वर्गमा आफूले इच्छा गरे अनुसार विहार गर्न सक्छौ, सबै प्रकारको भोग भोग्न सक्नेछौ। जतिन्जेल रहने इच्छा छ त्यतिन्जेल रहन पनि सक्नेछौ भनेर देवराज इन्द्रले आज्ञा दिनुभयो। अब माल्यवान र पुष्पवती बडा आनन्दका साथ दाम्पत्य जीवन बिताइरहेका छन् स्वर्गमा। यहाँ बताउँदै हुन्छ भगवान श्रीकृष्ण यो आख्यान ल्याएर, हे राजन, यसरी श्रापले पिशाच योनिमा गएका माल्यवान र पुष्पवती, उनीहरूको पनि त्यो श्राप हट्यो, पिशाचत्व नष्ट भयो र फेरि देव शरीर प्राप्त गरे, सुन्दर बने। थाहा नपाइकन गर्दा त भने जसले भगवानकी तिथि हुन्, जया नाम गरेकी एकादशी हुन्, जानेर भगवान सर्वेश्वर श्रीहरिको आराधना गरेर अनि विधिपूर्वक उपवास गरे भने उनलाई त स्वर्ग मात्र होइन, भगवानले आफ्ना काखमा स्थान दिइबक्सन्छ। सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृप। जया नाम गरेकी एकादशीको व्रत जसले गर्यो उसले सम्पूर्ण दान, जस्तो दान जस्ता पात्रलाई गर्नु भनेर शास्त्रले बताउनु भएको छ। सत्पात्र, सद्दान, देशकाल वस्तु पात्रता सबै प्रकारले युक्त भएका जति दानहरू शास्त्रले बताउनु भएको छ, ती दानको फल जति हो ती सारा
आज की एकादशीको व्रत गर्नेले प्राप्त गर्दछ। उसका यज्ञहरू पनि सबै सम्पन्न भए भनेर जान्नु। शास्त्रले बताइएका यज्ञहरू जति छन् ती सारा यज्ञहरू पनि उनका लागि पुरा भए। सर्वतीर्थेषु सस्नातः कृतं येन जया व्रतम् यः करोति नरो भक्त्या श्रद्धायुक्तो जया व्रतम्। सम्पूर्ण तीर्थहरूमा उनले स्नान गरेको जति फल हो त्यति नै फल जया नाम गरेकी एकादशीको उपवास गर्नाले मिल्दछ। तात्पर्य यो हो कि तीर्थमा गएर स्नान गर्दाखेरि हुने जो पुण्य हो जया नाम गरेकी एकादशीको उपवास गर्नाले नै मिल्दछ। यसको पनि अर्थ जया एकादशी व्रत गर्ने कुनै तीर्थमा नजाने भन्ने बुझ्नु हुँदैन। तत्तत तीर्थको महिमा पनि आफ्ना ठाउँमा छ। यी एकादशीमा रुचि बनोस् भन्नका लागि रोचनार्थ फलश्रुति शास्त्रले भन्नुहुन्छ। फलश्रुति किन बताइयो, महात्म्य किन बताइयो त भने त्यस कर्ममा उसको रुचि पैदा होस् भन्नलाई। हो यस्तो फल रहेछ, यति चिज पाइने रहेछ भनेपछि व्यक्ति त्यतापट्टि लाग्दछ। जया नाम गरेकी एकादशीमा ऊ लागोस् भन्नका निमित्त फलश्रुति बताइएको छ। श्रद्धासँग कोही व्यक्तिले भक्तियुक्त भएर जया एकादशीको व्रत गर्दछन् भने उनले करोडौँ कल्पसम्म वैकुण्ठमा बास पाउँछन्। वैकुण्ठमा गएपछि त यहाँ आउनै पर्दैन नि। करोडौँ कल्प भनेको अनन्त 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 कालसम्म उनी भगवानका प्यारा भएर भगवानको सेवा गरेर नित्य मुक्तहरूका गोष्ठीमा रहन्छन्। कसैले यी एकादशीको महिमालाई पढ्यो, कसैले महात्म्यलाई सुन्यो, उसैले पनि अग्निष्टोम नाम गरेको यज्ञको फल प्राप्त गर्दछ। त्यस कारणले श्रद्धासँग एकादशीको महात्म्य सुन्नुको पनि अलग्गै छुट्टै फल हो। त्यसमा पनि उपवास गरेर सुन्नु, व्रत गरेर सुन्नु, त्यसमा त भगवान सन्तुष्ट रहनुहुन्छ। उसले चाहेको सबै प्रकारको पुरुषार्थ भगवानले प्रदान गर्नुहुन्छ र भगवत भक्तलाई मोक्ष पनि प्रदान गर्नुहुन्छ भगवानले। यसरी आज जया नाम गरेकी एकादशी माघ शुक्ल पक्षकी एकादशीको महिमालाई भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई मुख्य श्रोता बनाएर बीचको एक आख्यानका साथ पुरा गर्नुभयो। हामीले पनि यथासमय आजकी एकादशीको महिमालाई श्रवण गर्यौं। वाणी भगवानका चरणमा समर्पण गर्दै अविनाशी शरणागत प्रतिपालक शरणागति प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे। स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु
भाव मनोहर देव साधक फलदाई प्रभु साधक फलदाई जीवन धन्य बनोस प्रभु जीवन धन्य बनोस प्रभु पद से पापाई ओम जय जगदीश हरे संयम सुर सरिता को अबिरल धार बहोस प्रभु अबिरल धार बहोस जति जति जन्म भये पनि जहाँ जहाँ जन्म भये पनि प्रभु माँ प्रेम रहोस ओम जय जगदीश हरे प्रेम सहित शुभ आरती जसले नित्य करो प्रभु जसले नित्य करो दिन दिन निर्मल बंदै प्रतिदिन पावन बंदै यो भव सिंधु तरयो ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे ओम जय जगदीश हरे नारायण नारायण ओम हरि नारायण नारायण ओम नारायण नारायण ओम लक्ष्मी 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 नारायण नारायण